नमस्ते, म LAMICHHANE हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। फागुन 10 गते बिहिबार अघिल्लो हप्ताको अन्तिम कारोबार दिन नेप्से इन्डेक्समा करिब 20.7 अङ्कको गिरावट आएको थियो र नेप्से इन्डेक्स 2005 बिन्दु आसपासमा बन्द भएको छ। कारोबार रकम 3 अर्ब 20 करोडभन्दा बढीको आएको छ भने नेप्सेको ओभरअल मुभमेन्ट के कस्तो रह्यो, इन्ट्राडे चार्ट के कस्तो बनेको छ र टेक्निकल्ली नेप्सेको ओभरअल मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सदा चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। आउनुहोस् इन्ट्रो मार्फत भिडियो सुरु गरौँ। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। बिहिबार नेप्सेमा एउटा बेयरिश क्यान्डल बनेको छ। बेयरिश 12 बजे टाइपको क्यान्डल बनेको थियो। त्योभन्दा अगाडि पनि 2 दिन अगाडि पनि त्यस्तै टाइपको क्यान्डल थियो। 2 दिन लगभग मार्केट केही साइडवेज थोरै अङ्कले घटे पनि फेरि हप्ताको अन्तिम कारोबार दिन भने फेरि ठुलो अङ्कले घटेको छ र कारोबार रकम पनि घट्दै आएको कारोबार रकम 81 बढेर माथि गएको देख्न सकिन्छ। ओभरअलमा बेयरिश क्यान्डल बनेको छ र कारोबार रकम चाहिँ बढेको देखिन्छ। ओके, बिहिबार मार्केट के कस्तो रह्यो सुरुवाती चरणदेखि अन्तिमसम्म भन्ने विषयमा कुराकानी गरौँ। मार्केट ओपन भयो लगतै सुरुवाती चरणमा केही तल आएको थियो। त्यसपछि फेरि मार्केट के माथितिर जाने प्रयास गर्यो तर खासै मार्केट माथितिर जान सकेन र फेरि मार्केट यसरी एउटा चाहिँ डाउन साइडमा केही बेर साइडवेज बसेर अल्टिमेटली नेप्सेले चाहिँ तल साइडमा चाहिँ ठुलो ब्रेकडाउन गरेको देखिन्छ र तल आउने क्रममा कारोबार रकम पनि तेज बढेको थियो। सुरुवाती चरणमा एकदम ड्राई भएको भोल्युम पछि नेप्सेले जब अगाडिको लेभल्सलाई साइडवेजलाई ब्रेकडाउन गर्दै तल झऱ्यो कारोबार रकम पनि तेज बढेको दिन्छ। ट्रेन्ड के छ भनेर हामी यदि हेर्छौँ भने लोवर टाइम फ्रेममा 5 मिनट टाइम फ्रेममा बजार चाहिँ डाउनफल हुने केही साइडेज बस्ने फेरि अलिकति डाउन हुने केही साइडेज बस्ने गर्दै फेरि पनि डाउन साइड भएको छ र यसरी हेर्छ भने ट्रेन्ड चाहिँ डाउन साइडमै छ। डाउन साइडकै ट्रेन्ड छ र यसरी मार्केट चाहिँ माथिदेखिबाट तलतिर घट्दो प्याटर्नमा नै रहेको छ। 5 मिनट टाइम फ्रेममा समेत बजारको यो लो कन्फर्म भइसकेको अथवा करेक्सन कम्प्लिसन भइसकेको इन्डिकेसन मिलिसकेको छैन। बजार घट्दो क्रममा डाउन ट्रेन्ड कन्टिन्युएसन अथवा बेरिश ट्रेन्डमा रहेको हामी देख्न सक्छौँ। अब 15 मिनट्स टाइम फ्रेम हेरौँ। 15 मिनट्स टाइम फ्रेममा मार्केटको मुभ बियरिश छ। अगाडिदेखि नै हामीले हेर्दै आएको कुरा हो। अगाडिको लोभन्दा बजार तल झरेर लोवर लो फर्मेसन गरेको थियो र मार्केट केही सानो एउटा माइनर पुलब्याक दिएर फेरि पनि बजारले चाहिँ त्यो लोभन्दा नि फेरि तल झऱ्यो, पुनः अर्को लोभन्दा नि मार्केट तलतिर झरेको छ। डाउन साइडको च्यानल चाहिँ रहेको हामी देख्न सक्छौँ र 15 मिनट्स टाइम फ्रेममा अहिले बजार चाहिँ क्लियर सार्प डाउनफलमा नै छ। मार्केट घट्दो क्रममै देखिन्छ, करेक्सन कम्प्लिसन भइसकेको र मार्केट पुनः रिभर्सलको लागि माथितिर जाने खालको स्ट्रक्चर केही पनि अहिलेसम्म बनिसकेको छैन। यतिखेरसम्मको लागि चाहिँ मार्केट क्लियरली डाउन साइडमा नै रहेको हामी देख्न सक्छौँ। मार्केटको लागि थोरै पनि माथितिर अलिकति ठुलो पुलब्याक जाला आवली र डेली टाइम फ्रेममा केही ग्रिन क्यान्डल्स बन्दै मार्केट के माथितिर जाला भन्नको लागि चाहिँ कम्तीमा पनि मार्केटले यो अगाडिको सुन महिना रहेछ 2020 लाई पार गर्दै माथितिर लाग्यो भने त्यसपछि 2030 भन्दा माथितिर गएपछि अरू माथितिरको टार्गेट सेट गर्न सकिन्छ। त्योभन्दा तल रहेसम्म चाहिँ मार्केट एउटा घट्दो क्रममै देखिन्छ। यदि यहाँबाट केही मार्केट माथि जान्छ भने पनि मार्केटको लागि चाहिँ जस्ट एउटा तेज घटिरहेको बजारमा एउटा माथितिरको माइनर अप्सन मात्र हुनसक्छ। मार्केट चाहिँ अहिले यसरी डाउन साइडमा नै रहेको छ। यो लो ब्रेक गरेर तल झरेपछि अर्को लोवर लो चाहिँ फर्मेसन भइसकेको अवस्था देखिँदैन। एउटा लोवर लोको खोजीमा नै रहेको हामी बुझ्न सक्छौँ। यो बिचमा एउटा जानकारी, यदि हजुरहरू एसएमसी स्मार्ट मनी कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ भने यदि हजुरहरू स्मार्ट मनी कन्सेप्टको ट्रेनिङ गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेम, आवरली टाइम फ्रेममा
अहिले जुन ओभरअल स्ट्रक्चर हेर्दा मार्केटले चाहिँ जुन अगाडिको जुन हायर लो रहेको थियो त्यो लेभललाई चाहिँ मार्केटले क्लियरली ब्रेकडाउन गरेको छ र यो ब्रेकडाउन गर्न सक्छ भन्ने एजम्सन पनि थियो। सो मार्केटले चाहिँ यो लेभललाई ब्रेकडाउन गरेको छ र अब मार्केट चाहिँ आवरली टाइम फ्रेम स्ट्रक्चर अनुसार मार्केट चाहिँ एउटा बेयरिश लयमा चाहिँ प्रवेश गरेको छ। यो चाहिँ त्यति सकारात्मक कुरा होइन। मार्केटले जुन हिसाबले अगाडि चाहिँ यो हिसाबले एउटा हायर हाई हायर लो हायर हाई हायर लो बनाउँदै अगाडि बढिरहेको थियो। सो हायर हाई बनाउँदै अगाडि बढेको थियो। अहिले तल आउने क्रममा चाहिँ मार्केटले पटक पटक लगभग सुरुवाती चरणमा चाहिँ मार्केटले लगभग यो लेभलतिरबाट चाहिँ माथितिर जाने प्रयास गरेको थियो। यो हायर लो फर्मेसन भएको भए अथवा इभन योभन्दा यो तल भएको भए पनि राम्रो हुन्थ्यो। तर मार्केटले चाहिँ एउटा हायर लो फर्मेसन गरेर माथितिर जान सकेन र मार्केटकै माथितिर जाने फेरि तलतिर डाउनफल। मार्केट फेरि माथि गए पनि फेरि यसरी तलतिर आउने प्याटर्न चाहिँ देखिएको थियो, जसले गर्दा यो लो चाहिँ ब्रेक हुन सक्छ भन्ने कुरा चाहिँ हामीले एजम्सन गर्न सक्थ्यौँ र फाइनली मार्केटले चाहिँ यो लो ब्रेक गरेर तलतिर जाएको छ र अहिले आवरली टाइम फ्रेममा चाहिँ मार्केट क्लियरली बियरिश भइसकेको छ। यो लो भन्दा तल चाहिँ झरिसकेको छ, क्यान्डल क्लोजिङ तल भइसकेको छ। सो मार्केट चाहिँ एउटा डाउन साइडमा डाउन ट्रेन्डको स्ट्रक्चरमा रहेको छ र आवरली टाइम फ्रेममा हायरै बनाउँदा पनि किन यसरी तल झऱ्यो भन्ने क्रममा अगाडिदेखि नै सेयर गरेको कुरा। विकली र डेली टाइम फ्रेममा जुन 1800बाट मार्केट माथि जाने क्रममा 2200को टार्गेट थियो, टार्गेट हिट गरिसकेपछि चाहिँ मार्केटले ट्रेन्ड चेन्ज गर्ने गर्छ। 15 मिनट्समा धेरै अगाडि नै मार्केटले ट्रेन्ड चेन्ज गरिसकेको थियो भने 5 मिनट्स टाइम फ्रेममा चाहिँ बल्ल मार्केटले चाहिँ ओके आवरली टाइम फ्रेममा चाहिँ बल्ल मार्केटले ट्रेन्ड चेन्ज बिहिबार मात्र गरेको छ र अब चाहिँ मार्केट फेरि पनि पुनः 1900 अथवा 1800को लाइनमा जान्छ भन्ने खालको यसले इन्डिकेसन चाहिँ प्रदान गरिसकेको छ। र अर्को कुरा भनेको माथिबाट आउने क्रममा बजार चाहिँ जुन यो लेभलबाट माथितिर जाने प्रयास गर्यो, खासै त्यति माथि गएन, योसम्म फाइनै छ। तर पुनः मार्केट तल आएपछि यो जुन डिमान्ड जोन रहेको थियो, डिमान्ड जोनबाट माथितिर जाने प्रयास गर्दा मार्केट माथितिर जान नसकेको हुनाले मार्केट चाहिँ यसरी तलतिर जाने चान्स बढी छ भन्ने कुरा चाहिँ अगाडिदेखि नै सेयर गरेको। 2053को जुन यो लेभल थियो, यो लेभललाई ब्रेक गर्यो भने मार्केट यो अगाडिको यो स्विङ लोमा स्टेबल हुँदैन भन्ने कुरा अगाडिदेखि नै सेयर गर्दै आएको कुरा हो। र अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा अगाडिको जुन एउटा यो जस्ट माइनर स्विङ लो हो, खासै त्यति ठुलो रूपमा यो लिनु पर्दैन, जस्ट एउटा लिक्विडिटी मात्र हो यो। र आवरली टाइम फ्रेममा डेली टाइम फ्रेममा चाहिँ मार्केटले यो लोलाई ब्रेक गरेको छ र मार्केट माथि एउटा टपबाट चाहिँ तल आउने क्रममा जुन एउटा डिमान्ड थियो, त्यो डिमान्डबाट माथि जाने क्रममा मार्केटले अगाडिको जुन सप्लाई थियो, सप्लाईलाई चाहिँ एक्सिड गर्न सकेन र त्यही सप्लाईले नै पुनः मार्केटलाई चाहिँ तल धकालेको छ। र अगाडिदेखिबाट पटक पटक यो 2150 लेभलबाट यो जुन फर्स्ट 2150देखिबाट मार्केट तल आउँदा होस् अथवा पुनः 2200बाट मार्केट तल आउँदा होस्, मार्केटले अगाडिको यदि हामी डाटासँग कम्पेरिजन गर्छौँ भने जुन अगाडिको प्रिभियस डाटा छ, प्रिभियस डाटासँग कम्पेरिजन गर्ने भने जुन हिसाबले एउटा चाहिँ मार्केटले डाउनफल दिएको थियो, यदि यसको रिब्यालेन्सिङको लागि यदि मार्केट माथि गएको रहेछ भने, यदि हो भने मार्केट यो हिसाबले चाहिँ तलतिर आउन सक्छ। इभन मार्केट चाहिँ यो 1800 भन्दा नि फेरि तलतिर जान सक्ने अथवा पुनः तलतिर आउन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ भन्ने कुरा अगाडिदेखि नै सेयर गरेको र यसको अहिले चाहिँ भ्यालिडिटी अथवा यसको ल यही स्ट्रक्चर मुभ हुन्छ कि भन्ने खालको प्याटर्न चाहिँ देखिएको छ। सो यो ओभरअलमा यो प्याटर्न चाहिँ अझै पनि भ्यालिड नै रहेको छ। र अहिले करेन्ट सिनारीमा यदि हामी हेर्छौँ भने मार्केट चाहिँ अहिले एउटा पुनः फेरि पनि एउटा डाउन साइड चाहिँ जुन हिसाबले अन्तिम हाम्रो बढ्ने क्रममा जति बढेको थियो त्योभन्दा धेरै चाहिँ मार्केटमा फल भइसकेको छ। सो अब चाहिँ बाई मुभ भन्दा सेल मुभ चाहिँ अप साइड मुभ भन्दा सेल साइड मुभ चाहिँ बढी भइसकेको छ भन्नुको अर्थ यहाँबाट चाहिँ जुन हिसाबले माथितिर गइरहेको थियो त्योभन्दा चाहिँ अब घट्ने क्रमले चाहिँ बढी पाएपछि जति बढेको थियो अन्तिम पटक त्योभन्दा बढी नै घटिसकेपछि अब मार्केट चाहिँ ट्रेन्ड रिभर्स गरेको रहेछ भन्ने बुझ्नु पर्यो। यसको अर्थ चाहिँ के बुझ्नु पर्यो भने अब लागि मार्केटको लागि डाउन साइड चाहिँ फेरि अलिकति ठुलो हुन सक्ने र अप मुभ चाहिँ माइनर पुल ब्याक जस्तो सानो सानो अप मुभ जाँदै फेरि मार्केट चाहिँ यसरी तलतिर आउन सक्ने स्थितिहरू चाहिँ बन्छ कि भनेर हामीले हेर्न सक्छौँ। र मार्केटको लागि एउटा पोसिबल अब मार्केट कहाँबाट माथितिर जाला भन्नको लागि एउटा राम्रो मार्केटको लागि बाउन्स चाहिँ यो अगाडिको यो 1920देखिबाट पुनः तलतिरको लेभलतिर यो जुन बक्स खिचेको छ यो लेभलबाट चाहिँ जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। तर त्योभन्दा माथितिर यदि मार्केटले मुभ जाने भने जुन यहाँ अगाडि एउटा सानो एउटा स्याडो बनेको छ यो आइएफसी क्यान्डलको, यो स्याडोलाई पनि हामीले एउटा लिन सक्छौँ किनभने यो डिमान्ड को एरिया हो र यसले लिक्विडिटी ग्याप अलरेडी गरिसकेको छ अगाडिको क्यान्डल्सहरूको। सो यो लेभलबाट चाहिँ के माइनर अप्सन गए पनि
यो लेभल भनेको लगभग 1986 देखि 1951 माइनर अपस्विङ चाहिँ यो लेभलबाट जान्छ कि भनेर हेर्न सक्छौँ। एउटा केही माइनर मुभ यो लेभलबाट जान्छ कि भनेर हामी एजम्सन गर्न सक्छौँ। यसरी तल आउने क्रममा यो लेभलबाट चाहिँ जस्ट एउटा माइनर एउटा चाहिँ मुभ दिएर फेरि अल्टिमेटली तल्लो लेभल आएर यो लेभलबाट पनि खास जान चाहिँ एउटा रियाक्टिभ मुभ मात्र नै हो। यसरी माथितिर जान सक्छ भन्ने चान्स कम नै हुनसक्छ। त्यो हामी पछि कस्तो ट्रेन्ड बन्छ त्यतिखेर हेरौँला। तर केही न केही रियाक्सन यो लेभलबाट अवश्य पनि जान्छ। त्यसपछि फेरि मार्केट चाहिँ यसरी तलतिर जान सक्ने कुरा चाहिँ नकार्न मिल्दैन है। ओभरअलमा अहिले हामी डाउन साइडमा छ। अन्तिममा बनेको क्यान्डल हेर्छौँ भने एउटा बेयरिश क्यान्डल बनेको छ र बेयरिश मरबुजा टाइप क्यान्डल छ। यो क्यान्डलले पनि डाउन साइड कन्टिन्युएसन नै इन्डिकेट गरिरहेको छ। विकली टाइम फ्रेम हेरौँ। हप्ताको अन्तिम कारोबार दिन सकिसकेको छ। सो विकली क्यान्डल हेर्छ भने यो हप्ता चाहिँ एउटा ठुलो बेयरिश क्यान्डल बनेको छ। बेयरिश मरबुजा टाइपको क्यान्डल बनेको छ र डाउन साइड कन्टिन्यू गरिरहेको छ। अगाडि जुन माइनर स्विङ लोहरू छ यसलाई ब्रेक गरेर तलतिर झरिरहेको छ। मिन्स यसले चाहिँ पुनः मार्केट चाहिँ यसरी जुन माथि गयो आफ्नो टार्गेट हिट गरेर फेरि पनि तलतिर नै आउन खोजेको जस्तो बुझ्न सकिन्छ। र विकली टाइम फ्रेममा हामीले हेरिरहँदा जहिले पनि 1800 देखि फेरि मार्केट 2200 जाने फेरि तल आउने माथि जाने यही प्याटर्न चाहिँ रिपिट भइरहेको छ। सो यो हिसाबले फेरि पनि यसरी तलतिर आउन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ है। र अब यदि मार्केट माथितिर जाने क्रममा यदि माथि लाग्छ भने मार्केटको लागि टार्गेट के कता हुन्छ भन्ने चाहिँ हामी बिस्तारै अघिल्लो भिडियोहरूमा हामी छलफल गर्दै जानेछौँ। आजको लागि चाहिँ यति नै। कन्क्लुजनमा के रह्यो, मार्केट चाहिँ आवरली टाइम फ्रेममा बियरिश भइसक्यो। डेली टाइम फ्रेममा एउटा स्विङ लोलाई ब्रेक गरेर तल छ। जति अन्तिम पटक बढेको थियो त्योभन्दा बढी नै घटिसकेको छ। आवरली टाइम फ्रेममा बियरिश भइसकेको छ। मिन्स मार्केट अलिकति पुनः तलतिर जान खोजेको चाहिँ प्रष्ट रूपमा नै हामी बुझ्न सक्छौँ। र अर्को कुरा भनेको लोवर टाइम फ्रेममा 5 र 15 मिनट्स हेरिरहँदाखेरि मार्केट डाउन साइडमै छ, अन्डर करेक्सन छ, डाउन ट्रेन्ड कन्टिन्युसन छ। कुनै पनि किसिमको अहिलेसम्मको लागि रिभर्सलको प्याटर्न अथवा करेक्सन कम्प्लिसन भएको इन्डिकेसन मिलिसकेको छैन। अब हेर्दैछौँ हामीले एजम्सन गरेको केही लेभल्सहरूबाट यदि मार्केटले लोवर टाइम फ्रेममा ट्रेन्ड केही चेन्ज गर्यो भने भेरी सर्ट टर्म ट्रेड चाहिँ लिन सकिन्छ। ओभरअलमा अब यो घट्ने क्रमको मार्केट छ। सो एकुमुलेसनको लागि अलिक ठुलो किता एकुमुलेट गर्नको लागि चाहिँ धेरै नै राम्रो हो भने थोरै किताहरू ट्रेड गर्नको लागि चाहिँ रिस्की नै हुनसक्छ भन्ने मेरो आफ्नो एनालाइसिसमा रहेको छ। हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यदि मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै मलाई केही सल्लाह सुझाव वा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। हजुरहरूको ट्रेडिङ सुरक्षित रहोस्। हजुरहरूको आगामी पल शुभ र सफलसँग कामना गर्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोड्नु होला भन्दै आज एन्ड गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।